भन्छौँ केटाहरूले धोग्रेस नसोधे नि हुने हो नि, आफूलाई त फेरि त्यो धोग्रे सोग्रे भन्दा त अरू नै राम्रो लाग्छ के। म चाहिँ उहाँको चाहिँ ठुलो फ्यान क्या, पहिलेदेखि हेरिराखेँ उहाँको यो। ए आज मलाई भ्रष्टै पार्नुभयो उहाँले झुक्काएर। अनि आज म पहिलोचोटि यसो अलिअलि कम्मरसम्म हल्लाउने काम पनि गरिरहेको छु, होइन यस्तो हल्लिँदै नहल्लिने त होइन, मलाई नाच्न आउँदैन भन्नुभएको थियो होइन, नाच्नै पर्छ भन्नुभयो, आउनुहुन्न थोरै यसो मुख मात्रै चलाउने लिपसिन मात्रै दिने हो, आउनुहोस् न भनेर भनेको थियो। पहिला छल गर्नुहुने तपाईँ मान्छे खत्तम रहेछ। ए जब नजर तिमीमा ठोकियो हिन्नलाको पाइला नि रोकियो दिनमा एक फेरि भनेर चिनिन्छ क्या है यो फाइटर दोरी मार्दैन त्यो भात पाएपछि यत्रो रास खाएर ढुवा ढुवा सुनेर बस्छ, उसलाई मतलबै हुन्न कि, म त लभ गर्दै हिँडे नि हुन्छ खासमा। न्युज ग्यालरी नेपाललाई विशेष धन्यवाद, अनि हजुरलाई पनि आई लभ यु छ। मुर्दार भन्दा पनि आमा कति मिठो मुर्दार, एकचोटि मलाई मुर्दार भन्नु न, मलाई मुर्दार भन्नु भन्दै आउँछ है। नाम हाम्रा भ्युअर्सहरू कतिपय नयाँ पनि जोडिनु भएको छ होला, सबैले आफ्नो परिचय दिनुहोस् यता। नमस्कार, म गङ्गा घरती मगर सल्यानबाट। हजुर नमस्कार, म गायक केदार खोटाङ खोटाङबाट। अनि हजुरको चाहिँ? नमस्कार, म देवी आले, मेरो जन्म घर चाहिँ गोर्खा। चिनिसक्नु पनि भएको होला कतिपय हाम्रो देवी आलेजीलाई, आजभोलि यो ट्रेनमा चाहिँ देवी आलेजीको धेरै चर्चा प्रचर्चा पनि हुने गर्छन्, आफ्नो छुट्टै स्थान बनाइसक्नु भएको छ। र यो खास हामी सुटिङ स्पटमा आएका छौँ, यो गीत कसको हो र के कुन गीत हो, कहिले रिलिज हुँदैछ, कहाँबाट रिलिज हुँदैछ, यो समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कसको गीत हो खास यो गीत चाहिँ? गीत हाम्रो लेख्नुभएको चाहिँ हाम्रो गङ्गा बहिनीले हो, अनि त्यसमा स्वर चाहिँ हामी दुवैजनाले गङ्गा बहिनीको र मेरो छ। अनि अहिले सुटिङ भइरहेको छ गीतको। कस्तो हुँदैछ गङ्गा बहिनी हाम्रो केदारजीसँगको सहकार्य, यो पहिलो हो या गरिराख्नु भएको छ के हो? केदार दाईसँगको सहकार्य पहिला पनि भइसकेको, एउटा चन्दागिरी थानकोटा भन्ने गीत आइसकेको छ बजारमा, यो चाहिँ दोस्रो भनौँ न दोस्रो गीत हो। अब कहिले रिलिज हुन्छ दाईको दाईले चन्द्रगिरी थानकोटा पहिले सहकार्य गरिसक्नु भएको छ, यो दोस्रो सहकार्य हो। कस्तो छ यो गीत? गीत चाहिँ राम्रै छ, अब सबै कुराहरू अब दर्शकहरूको हातमा छ, उहाँहरूले कतिको रुचाइदिनुहुन्छ, हामीले त सकेसम्म राम्रै गरौँ भनेर होइन। गीतको कुराकानी गर्दै गर्दाखेरि कस्तो गीत बनाउनु भएको छ होला भनेर दर्शकहरूले हेर्नलाई देख्नलाई सुन्नलाई ओतप्रोत हुनुहुन्छ होला, एकचोटि गाएर सुनाइदिनुहोस् न। गीत चाहिँ कस्तो छ भन्दा मैले आफै बनाएको शब्द भएर, यसो हिँड्दै गर्दा केटाकेटी होइन झ्याप्पै बाटोमा भेट भएर, अनि केटाले चाहिँ एकदमै त्यो केटी राम्री केटी देखेर हेरेको हेरे भएको होइन, अनि त्यसमै केटीले पनि सहमति जनाएको के, केटीले पनि मन पराएको होला। लास्टमा चाहिँ मिलनै भएको त्यस्तो छ गीत चाहिँ। हजुर, मबाट सुरु भएको थोरै गाह्रो वाला बहिनीलाई म गाइदिन्छु। हे जब नजर तिमीमा ठोकियो हिन्नलाको पाइला नि रोकियो दिनमा एक फेरि, चित्त नै बुझ्दैन तिमलाई न हेरी, तिमीमा ठोकियो हिन्नलाको पाइला नि रोकियो दिनमा एक फेरि, चित्त नै बुझ्दैन तिमलाई न हेरी, चित्त नै बुझ्दैन तिमलाई न हेरी। हाम्रो गङ्गाजीबाट थोरै सुनौ। हे छेउमै आएर छोइदेऊ छै मेरै भए म पनि त हेरेको हेरे भए दिनमा एक फेरि, चित्त नै बुझ्दैन तिमलाई न हेरे, छोइदेऊ छै मेरै
गीतमा हाम्रो देवीजीको चाहिँ भूमिका के छ? मलाई आज एकदम अनौठो अनुभव भइरहेछ है, नौलो अनुभव एकदमै मलाई अचम्मै लाज पनि लागिरहेको कि आज म त यसो मुख हल्लाउने यसो काम होला होइन, यताउति हल्का अभिनय सभिनय त गरिन्छ भन्ने हो, अनि यहाँ त यसो नाच्न पनि पर्छ भन्नुभयो, म त छक्कै परे। आज मलाई भ्रष्टै पार्नुभयो उहाँले झुक्काएर। अनि आज म पहिलोचोटि यसो अलिअलि कम्मर सम्मर हल्लाउने काम पनि गरिरहेको छु होइन, यस्तो हल्लिँदै नहल्लिने त होइन होइन, हामी पहिले अब दोरी साँझहरू यताउति अब दोरीको कलाकार भएपछि अलिअलि हल्ली चल्ली गर्नु त पऱ्यो, स्टेजमै गए पनि अलिअलि यसो नाचे जस्तो गर्नु पऱ्यो, तर त्यो नाचे जस्तो गर्नु र भिडियोको लागि नाच्नु चाहिँ धेरै फरक रहेछ के। देवियाले अलिकति कमेडीमा पनि एकदमै अघि सिरियलहरूमा पनि कमेडीको रोलमा देखिने अनि गायिका पनि हुनुहुन्छ, अलि यो चाहिँ जुन कम्मरहरू हल्लाउने कुरा गर्नुभयो यो पहिलोचोटि हो कि पहिलादेखि गर्दै आउनु भएको थियो? पहिलोचोटि हो कि, अब सुटिङ स्पोटमा चाहिँ पहिलोचोटि हो, अनि मलाई एकदम त्यो कन्फिडेन्ट नै छैन कि, अलिकति त्यो सहज नै भइरहेको छैन हो र। धन्यवाद हजुरहरू जस्तै होइन, सबैजनाले जे गरे पनि राम्रो मानिदिने नजर भएपछि त मलाई के हाइसुकै भइहाल्यो नि, आनन्द भइहाल्यो। अनि कस्तो रह्यो त कार्य यहाँहरूसँगको, कस्तो हुँदैछ आजको दिनभर यतै बित्यो? अब कस्तो रह्यो कस्तो भयो भन्दा पनि अब काम बाँकी नै छ अझै होइन, हामी स्पोर्टमै छौँ यतिखेर, अनि पहिलो सहकार्य हो हाम्रो दुवैजनासँग, त्यही भएर कस्तो हुन्छ अझै बाँकी दिनमा थाहा हुन्छ बल्ल। हाम्रो केदारजीको घर चाहिँ कहाँ भन्नुभयो? घर मेरो खोटाङ हजुर, खोटाङ सल्यान खोटाङ। अनि गोर्खाको यो है सहकार्य कसरी हुनु गयो, कसरी चाहिँ यसो कुराकानी हुन गयो? अब खोटाङ गोर्खा सल्यान अनि हाम्रो उहाँसँग अहिले मेन नायकको रूपमा खेल्नुभएको सुमनजी हुनुहुन्छ, हाम्रो सुमन पोखरेलजी, उहाँजी काठमाडौँ थानकोटकै हुनुहुन्छ, र अरू कलाकारहरू धेरै हुनुहुन्छ थानकोटतिरको, अब भइरहेको छ सबैजना मिलेर यसलाई जति यो गीतलाई चाहिँ अलिकति फाइटहरू पनि राखेर र नयाँ तरिकाले कस्तो हुन्छ सक्छ राम्रो गर्ने जस्तै रोदी बस्नको लागि चाहिँ आइरहेको बेला बिचमा चाहिँ केटाहरूले जिस्काउने, केटीहरूलाई त्यतै बोकेर लाने, खेद्ने त्यस्तो खालको, अनि दोरीसम्म न आउन नसक्ने सिङ्गल टाइपको छ कि भिन्दै भिन्दै पारेको छ यो कन्सेप्ट कसको हो यो चाहिँ सबै मैले नै बनाएको हाम्रो गङ्गा बहिनी त यो फायर साइड दोरी बज्दाखेरि फायर साइड रोदी घरमा कि दोरी घरमा हो यो चाहिँ बाहिर बाटोमा फाइट परेर चाहिँ अनि दोरीमा गएर हाम्रो गङ्गाजीको छ हजुर शब्द चाहिँ हाम्रो शब्द अनि कन्सेप्टसँग ठिक छ यसरी मिलाउँ यसरी गर्दा राम्रो हुन्छ भनेर स्वीकृति दिनुभएको कि आफै यो फाइ यो गीतमा यसरी चाहिँ फाइटहरू चाहिँ मैले आफ्नै इच्छाले यसरी राख्दाखेरि राम्रो हुन्छ, दोरी गाउन जाँदाखेरि बिचमा अब बाटो खोला नाला तरेर जानु पऱ्यो नि, त्यो समयमा चाहिँ अब केटाहरूले जिस्काउने केटी देखेपछि जिस्काउने गर्छ नि त केटाहरूले, त्यो भएर अनि थोरै फाइटरको सिन लास्टमा अब हिरो आएर चाहिँ लिएर जाने त्यस्तो खालको फोटो रमाइलो थाहै थिएन मलाई त, अहिले आएर थाहा भयो, अझै भिडियो हेरेपछि त म त हङराङ फाइट सिद्धिपछि आउनु त्यही भएर थाहा छैन, हामीलाई पहिला बोलाउनु पर्थ्यो नि, जानकारी गराउनु पर्थ्यो पहिला, छल गर्नु नि तपाईँ मान्छे खत्तम रहेछ, मैले नाच्न आउँदैन भन्नुभएको थियो होइन, नाच्नै पर्छ भन्नु म त आउनुहुन्न, थोरै यसो मुख मात्रै चलाउने लिपसिन मात्रै दिने हो आउनुहोस् न भनेर भनेको, तर नाच्छु म राम्रो नाच्नु भएको छ। गङ्गाजी आफैमा पनि एउटा राम्रो गायिका पनि हुनुहुन्छ, अहिले कसरी बिताउँदै हुनुहुन्छ, घर व्यवहारमै व्यस्त हुनुहुन्छ कि गीत गाउनेको अफरहरू कति गाइराखेका छन्? घर व्यवहार अनि यसो गीत सङ्गीत पाएँ गीत सङ्गीततिर त्यस्तै। हाम्रो देवी आलेजी सिरियल कतिको गइरहेको छ? सिरियल राम्रै गइरहेछ सर, के भन्छन् के भन्छन् भ्युअर्सहरू, तपाईँका फ्यान फलोवर्सहरूले के भन्छन् सिरियलको कुरा? धोक्रे कहाँ गयो, तपाईँको कान ठाडे कहाँ गयो, एकचोटि भनिदिनुहोस् त तपाईँको भ्युअर्सहरू त्यो त्यस्तो कमेन्ट गरेर सोध्ने भ्युअर्सहरूलाई एकचोटि तपाईँकै त्यही अभिनयमा एकचोटि भनिदिनुहोस् त।
यस्तो राम्रो राम्रो हेन्सम हेन्सम केटाहरूले धोग्रेस नसोधे नि हुने हो नि, आफूलाई त फेरि त्यो धोग्रे सोग्रे भन्दा त अरू नै राम्रो लाग्छ के। टिभीमा युट्युबमा हेरेको आज चाहिँ लाइभ सुन्नु आनन्द, कानले पनि शान्ति पाउँछ जस्तो भयो। म चाहिँ उहाँको चाहिँ ठुलो फ्यान क्या, पहिलेदेखि हेरिराखेँ उहाँको युट्युबर। फेरि एउटा आफ्नो स्थानीय भाषाहरू आफ्नो कल्चर हुन्छ नि जुन एकदमै अर्ग्यानिक उतार्नुहुन्छ सबैभन्दा त्यो राम्रो क्या, त्यो मन पराउँछन् र मान्छेहरूले धेरैले पनि त्यही नै मन पराउँछन्। अहिले खोजेको कुराकानी नै त्यही नै हो है। अब भनिदिनुहोस् हाम्रो यो गीत कहिले चाहिँ कहिलेसम्म हाम्रो र कहाँदेखि तपाईँहरू रिलिज गर्दै हुनुहुन्छ? अब यो हप्ता 10 दिनभित्रमा हजुर, अब यो धेरै गरिएको छ होइन, अब मिलाएरलाई अब टाइम लाग्छ होला, हप्ता 10 दिनमा चाहिँ रिलिज गरिन्छ। यो केदार खोटाङ च्यानलबाट, मेरो आफ्नै च्यानलबाट चाहिँ रिलिज गर्ने विचार गरेको छु। अनि आशा छ सबैले मन पराइदिनु हुनेछ, पहिला गीतहरू पनि यसो धेरैले मन पराइदिनु भएको छ र यो पनि मन पराइदिनु हुन्छ। अब गीत अघि नै पनि कुराकानी गर्ने गऱ्यौँ हामीले, चन्द्रागिरी थानकोट कि समथिङ के भन्नु भाइ, एकचोटि गुनगुनाइदिनुहोस् न, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, दुवैजनाले एकैचोटि गुनगुनाइदिनुहोस् है। चन्द्रगिरी थानकोट नागढुङ्गाको छेउ, चन्द्रगिरी थानकोट नागढुङ्गाको छेउ, मोबाइल मात्रै नचलाउन मलाई माया देऊ, मोबाइल मात्रै नचलाउन मलाई माया देऊ। यो गीतबाट कस्तो रिस्पोन्स पाउनुभयो हाम्रो गङ्गाजीले? यो गीत चाहिँ अब अहिले चाहिँ के मनमा शान्ति छैन, उबेल त्यति बेला चाहिँ कोरोना एकदमै महामारी, कोरोनाको डर त्यसैलाई लक्षित बनाएर शब्दहरू त्यस्तै किसिमको थियो, ठिकै छ। एउटा सन्देशमूलक गीत पनि थियो, जस्तो मोबाइल मात्रै नचलाऊ हामीलाई माया देऊ आदि इत्यादि, किन भन्दाखेरि अहिलेको यो मोबाइलले धेरै विकृतिहरू पनि ल्याएको छ, अनि माया मोह एक आपसमा पारिवारिक सम्बन्ध होस् अथवा सामाजिक सम्बन्ध होस् अलिकति समा के अरे यो सम्बन्धमा दरार पैदा गरिदिएको छ जस्तो लाग्छ मोबाइलको कारणले गर्दाखेरि। ठिक छ, के भन्नु चाहनुहुन्छ अन्तिममा? अन्तिममा हाम्रो यस न्युज ग्यालेरी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई एकदमै हृदयदेखि नै नमस्कार, अनि माया गरिदिनु होला होइन, हामी नयाँ नयाँ हो, तपाईँहरूको माया साथ सपोर्ट हामीको हामीलाई एकदमै खास छ होइन। सबैजना जहाँ हुनुहुन्छ सुखी रहनु होला, खुसी रहनु होला। हाम्रो केदारजीबाट पनि कपी पेस्ट हो हजुर, सेम त्यही त्यही नै हो। अब हजुरहरूले अब माया गरिदिनु भएको छ न्युज ग्यालेरी च्यानललाई र यो गीत अहिले जुन हामीले गरिरहेको भिडियो हेर्नको निम्ति चाहिँ हजुरहरूले केदार खोटाङ च्यानलमा हेर्न सक्नुहुन्छ। त्यसमा अब अहिले नयाँ नयाँ कलाकार पनि हुनुहुन्छ र पुराना कलाकार पनि हुनुहुन्छ, हाम्रो अब देवी बहिनी हुनुहुन्छ मेन यसमा, सुमन जी हुनुहुन्छ होइन, सबैले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सकेसम्म एकदम राम्रोसँगले बनाएर हजुरहरूलाई एकदम मनोरञ्जन दिने हिसाबले बनाउने आगामी दिनमा कोसिस गर्नेछौँ। त्यसको लागि सल्लाह सुझाव र हामीमा भएको कमी कमजोरी के छ उमलाइदिनु होला, कमेन्ट गरिदिनु होला, हजुरहरूले नि माया गरिदिनु भयो भने हामीहरू नयाँ कलाकारलाई अझ अगाडि बढ्न सजिलो हुनेछ भन्न चाहन्छु। देवीजी तपाईँका फ्यान फलोअर्सहरूलाई तपाईँको आफ्नै पहिचानमा भनिदिनुहोस् के भन्ने भने आज यो न्युज ग्यालरी नेपाललाई विशेष धन्यवाद, अनि हजुरलाई पनि आई लभ यु छ। कान्ठाडीले मार्दैन, त्यो भात पाएपछि यत्रो रास खाएर ढुवाँ ढुवाँ सुनेर बस्छ, उसलाई मतलबै हुन्न कि, म त लभ गर्दै हिँडे नि हुन्छ खासमा, नपाएर मात्रै हो। अनुमति दिनुभएको छ कि तपाईँको खुसी चल्छ ए, म त मेरो घरको त मै राजा मै रानी हो नि त, त्यही भएर के समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद, अनि हजुरको यो न्युज ग्यालरी नेपाललाई पनि एकदम विशेष धन्यवाद। अनि अब गीत सङ्गीतमा निरन्तर छौँ हामी सबैजना होइन, म पनि छु विशेष त लाइभ दोरीमा, अनि त्यसपछि सिरियल पनि गरिरहेको छु, फनफनी सिरियललाई एकदम धेरै माया गरिदिनु होला। अब कुनै कुनै यस्तो हुँदो रहेछ कि गाली पनि एकदम मिठो मान्ने होइन मान्छेहरूले, मुर्दार भन्दा पनि आमा कति मिठो मुर्दार, एकचोटि मलाई मुर्दार भन्नु न, मलाई मुर्दार भन्नु भन्दै आउँछ है। भेट्दा पनि के भेट्दा पनि अब जस्तै उहाँलाई भेट्यो भने उहाँले मलाई मलाई एकचोटि मुर्दार भन्नु न भन्नुहुन्छ है, एकदमै खुसी लाग्छ।
सधैँभरि यसरी नै देवी आलेलाई साथ सपोर्ट दिनुहोला। मेरो आफ्नै युट्युब च्यानल पनि छ, त्यसमा मैले पर्सनल भिडियोहरू पनि अनि गाउँघर डुलेको भिडियोहरू पनि अनि लाइभ दोहोरीहरू पनि ल्याइरहेको हुन्छु, त्यसलाई पनि एकदम माया गरिदिनु होला। हजुरहरूको माया पायो भने एल्बममा पनि चल्न पाऊँ, एल्बमहरूमा पनि अफर आउँछ कि भन्ने ठुलो आशा छ है। एकदम सबैजनालाई धन्यवाद धन्यवाद। यहाँहरूको सहकार्य जीवन्त रहोस्, सधैँभरि चलिराखोस्, यो सहकार्य अघिल्ला दिनहरूमा पनि देख्न पाऊँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद धन्यवाद। यहाँसम्म आइदिनु भयो, हामीलाई धेरै माया गरेर यत्रो बाटो धारा आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।